राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज मुखरित भयो, नत्र सदनभित्र विगतमा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुरको आवाजलाई राष्ट्रिय राजनीतिमा मुखरित गर्न सक्नु भएको थिएन भन्ने आम जनताको गुनासो छ। हामी राष्ट्रिय राजनीतिमा एकदम सकारात्मक हस्तक्षेप गरेर पनि हाम्रो भूमिका निर्वाह गर्छौँ। भक्तपुरलाई राष्ट्रिय राजनीतिमा हामी लक्ष्य गराउँछौँ, भक्त विगतमा पनि हामीले गरेका छौँ र व्यापक औद्योगिकरणको अभियान, व्यापक पर्यटनका औद्योगिकरणका अथवा चाहिँ नयाँ सहर निर्माणका जुन नयाँ नयाँ ड्रिमहरू हामीले प्राणी उद्यान निर्माणको कुरा गरेका छौँ, नयाँ सहर निर्माण कुरा गरेका छौँ, भन्नुहुन्थ्यो मोनरा कोरिडोर निर्माणको प्रक्रिया सुरु गरेका छौँ, विभिन्न सांस्कृतिक सम्पदा वस्तुको संरक्षणको अभियान सुरु गरेका छौँ, त्यसलाई पूर्णता दिने र निरन्तरता दिने यो काम चाहिँ हाम्रो दोस्रो कार्यकालको काम रहन्छ भने प्रदेश सभामा दुवै साथीहरू चाहिँ हामीले नयाँ उम्मेदवारको रूपमा उठाएका छौँ। उहाँहरू चाहिँ एकदम इनर्जेटिक पनि हुनुहुन्छ र जनतामा फिटिङ पनि हुनुहुन्छ, जसको हुनाले यिनै तहको सरकारलाई भक्तपुरको हितको निमित्त, भक्तपुरको विकासको निमित्त अधिकतम उपयोग गर्ने ढङ्गले हामी हाम्रो भूमिका फेरि पनि त्यो पनि केही सिटहरूमा तालमेल गऱ्यौँ। अब भक्तपुरमा त हामीले कोही पनि तालमेल गरेका छैनौँ, हामी एकल उम्मेदवारी हौँ। कतिपय जिल्लाहरूमा हाम्रो पनि तालमेलहरू भए, तर तालमेल र गठबन्धनमा फरक छ। गठबन्धन हाम्रो विरुद्ध जुन गरेर 15 महिनामा उसले जुन पर्फर्मेन्स देखाउनुपर्ने हो, चाहे त्यो नायडु विधेयकको सन्दर्भ हो, चाहे एमसिसी, चाहे एसपिपी, चाहे विकास निर्माणका कुरा, चाहे महँगी भ्रष्टाचारकै सबै कुरामा गठबन्धन जनताको बिचमा अलोकप्रिय भएको छ, आलोचित भएको छ। नेकपा एमाले भएन भने राष्ट्रियता कमजोर हुन्छ, नेकपा एमाले भएन भने देशभक्तिपूर्ण भावना कमजोर हुन्छ, महँगी बढ्छ, भ्रष्टाचार बढ्छ, अनियमितता बढ्छ, त्यसो गर्ने एमाले चाहिन्छ भन्ने एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई हामी क्या छौँ। दोस्रो कुरा, हामी कुनै पदकोलाई त्यसलाई कुनै सेवा सुविधाको रूपमा उपयोग गर्न चाहन्छौँ, त्यसलाई चाहिँ जनतालाई सेवा गर्ने माध्यमको रूपमा उपयोग गर्न चाहन्छौँ। हामी यसपालिको निर्वाचनमा कङ्ग्रेसभन्दा हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभन्दा तिब्बर भोटको अन्तरमा जित्छौँ भन्ने लक्ष्य बनाएका छौँ, किनभने गठबन्धनभित्र व्यापक असन्तुष्टि छ र स्वयं काङ्ग्रेसभित्र पनि व्यापक असन्तुष्टि छ र यहाँको जनताले पार्टीभन्दा माथि रहेर हामीलाई भोट हाल्ने खालको एउटा जुन मनोविज्ञान बनिरहेको छ।